Hello and namaste everyone. So welcome back to my channel. र आज मसँग छ मेरो भाइ प्रमोद र आज हामी जेम्सी एज अ कन्डक्टर वाला कमेडी भिडियो हेर्दै गइरहेको छौँ हैन रियाक्ट गर्न गइरहेको छौँ सो स्टेप प्राकले बनाएको हो यो भिडियो सो श्वेता बस्नेत पनि फिचर रहेछ सो लेट्स वाच इट आउट एन्ड रमाइलो हान्दियौ लेट्स रक इट गाइज र भिडियोको सुरुवात यसले केरा खाएर गर्छ किनभने अलिकति तागत चाहिन्छ केरा व्हाट जय हो चुरुगा केरा गग हालिदिन्छु यो दाइको च्यानलमा केराको सुरुवात रेडी हो लेट्स ओके स्टार्ट गाइज ओके लेट्स फुल स्विङ भाइ एउटा कुरा भनौँ हजुर भन्नु न अहिले मेरो बुढा आउँदै हुनुहुन्छ अनि यो सेट श्वेताको भइसक्यो? हुन्छ हुन्छ भइहाल्छ नि दिदी थ्याङ्क यू भाइ श्वेताजीलाई चाहिँ कडाइ बनाइदिन्छ दिदी एउटा कुरा देखाम के भाइ म यस्तो देखिन्थेँ कि 2021 मा हेर्नु त यस्तो थियो कि मेरो पेट खै त कुकुर बिरालो केही छैन त फोटोमा त्यो पेट भनेको होइन कि दिदी पेट र क्या ए, तिमी नै केला हो खाएर बे? त्यस्तै हुन्छ क्या घरको पेट होइन कि दिदी बुढी के बुढी अनि के भयो त 3 वर्ष लगाएर वेट घटाएको दिदी मैले म पनि पहिला लास्टै मोटो थिएँ कि अनि म के गरौँ त खानेकुरा कन्ट्रोल गर्न पर्छ दिदी घट्नको लागि मलाई किन भनिरहेको छ त भाइ ए श्वेता अलिक दिदीको थोरै खानु बेइज्जत दिदी गरेको हिँड्न सजिलो हुन्छ तपाईँलाई भाइ म प्रेग्नेन्ट यसले यो चाहिँ प्रेग्नेन्ट भन्दा त आएन कि पेट भुँडीमा त मोटो बन्नु भनेर सोचिरहेको त्यसले छु क्या कस्तो डुम्बा म हो जस्तै सोझो हो। प्रेग्नेन्ट हो र तपाईँ त्यही भयो ओए खै त लात्ताले त हाने छैन त फेरि ओए ओह मेरो बुढा आउनु भयो। ला त्यो त पागलै हुन्छ होला लातले होइन हातले हाने मात्रै हो है हातले चाहिँ यो को हो? जेम्सी पनि रहेछ है भाडा खोइ त भाइ तिम्रो भाडा चाय केस कसले क्या? दिन्छ हुन्छ हुन्छ जमजम गुरुजी ए दाइ यहीँ रोकिदिनु त खै भाडा पाऊँ त ल ऊ त्यो पछाडि कसले दिन्छ अघि गएकोले नि त्यही भनेर गयो कहाँ हुन्छ त्यसरी तपाईँ दिनु मेरै चाहिएको तिमीलाई भाडा भनेको के भ्याएको त होइन त नि पछाडि कसले दिन्छ के हुन्न मलाई अगाडि कसले दिनुपर्छ ए हो र ओए। भाडा भनेको के हेलो ब्रो हुन्छ नि होइन हुन्छ ढुक्क भएर जाऊ हुन्छ। सुन्नु भयो नि अब त ल त नि जानु जमजम गुरुजी भाडा कसले चाहिँ दिन्छ चाहिँ हेर दाजु यहाँ अगाडि रोकिदिनु है खै भाडा निकाल त ल पछाडि कसले दिन्छ अब हुन नि पऱ्यो नि मान्छे पछाडि दाजु जिस्किएको हो के लाउनु कस्तो नराम्रो जिस्किएको त कहाँ 50ले हुन्छ कस्तो चाप जस्तो ल सधैँ 50 मा आइरहेको छु म 3 जनाको 150 हो नि यार भाइ कस्तो 3 जना मोटो बर भनेको जस्तो बडी सेभिङ गर्ने तपाईँ त्यो अघि गएको दुईटा भाइहरूले तिमीले दिन्छ भनेर गथ्यो के कहाँ त मैले चिन्दा त चिन्दिनँ तिनीहरूलाई अनि अघि चाहिँ के हुन्छ भनेको त म जाने बेलामा हात उठाउँछु हुन्छ भन है तिमीले हुन्छ भनेपछि मलाई झुक्कायो होइन हुन्छ अबदेखि त्यही तालीहरूले लाउनु मजाम पर्ला। हुन्छ जमजम गुरुजी हुन्छ ला मिलेको रहेछ नि त यिनीहरू आइसक्रिम खान जाम केटा हो ला आइसक्रिम खा हुन्छ खै हुन्छ साला ठग ला गुरुजी जाम अब चाहिँ हुन्छ ओए मरेको क्या हो जा त छामेर आइजा हुन्छ छाम भनेको आछ तुम्बा नसा छाम भनेको कसरी हो र छाम्ने नसा चेक गर्न नि आउँदैन तँलाई यो त नवीन दाइको जस्तो ए छ। हुन्छ ए के हो? मरेको मान्छे के भयो यहाँ? जिउँदैछ दुम्बा फिल्ममा आएर जिउँदैछ भनेर त अघि नै थाहा पाएको मैले ए, ओइ बिमल 500 रहेछ त यो सँग त 500 रे चक्रा आज आइसक्रिम खुलान कस्तो चाट्न मन लाग्यो पैसा छैन यार मेरै चाटे मात्रै हो यो मुला जहिले यही भन्छ भाडा तिर्ने 100 रुपियाँ मात्र छ यार भाइ कहाँ 100 हो त नि भाडा 3 जनाको कति हो त दाइ 150 हो नि 50 हो नि एक जनाको ला यार अब के गर्ने केटा हो 50 हो मलाई नि थाहा छ तिमीहरुसँग पैसा छैन र छैन यार हामीसँग नभएर त आइसक्रिम खुला भनेको नि तँलाई अब के गर्ने त मसँग भगो भए हाल्दिन्थे आइसक्रिम खुला यस्तो गरम भन म र प्रकाश पछाडि कसले दिन्छ भनेर झर्छौँ अनि त झर्ने बेला चाहिँ हामीले चिन्दैनौँ भन्दै अनि 50 मात्र दिएर आइज
बाँकीको पैसाले चाहिँ अनि आइसक्रिम खाउँला हुन्न कहानी त यो रहेछ नि त सालीसँग 500 रहेछ हुँदा नि साला चुइया बियोस भके एक्टिङ गरिरहन्छु हेर एकछिन बरु कसो मेरो 150 खर्च भएन छन त मसँग पनि 300 थियो नि कसले निकाल्छ र विमल झोलमामा खाएर अनि आइसक्रिम खामे अब यो मान्छेले हुन्छ हुन्छ त्यस्तो ए देन ए, ल अब मलाई पनि दि त्यस्तै भएको छ कि सानो नहीं नेपालमा एकचोटि गर्दा दिएन कसरी गर्दैन देन दिदी दाइ लाउनु पैसा मलाई नछुनु त जानु तपाईँ देऊ त मेरो ब्लाउज खाली भयो पैसा दिए पनि ब्लाउज त खाली नै हुन्छ तपाईँको त ओए, मलाई त छोएन तिमीहरूलाई मात्र छोयो त नछुनी बचोस् होला नि त हावा हावा चोक हानेर आफै हाँस्छ दुम्बाहरू खै भाडा दिनु त दाजुभाइ तथा दिदीबहिनीहरू अबे पाप लाग्छ पाप लागे लागोस् पाप लाग्छ हाम्रो क्यामेरा जोडेको न पुरा 200 रुपियाँ लाग्छ 100 मात्र चाहिँ हामीसँग त हाफ गर्नु न तिमीहरूको पहिले हाफ छ हेर्नु कति बाटो हाम्रै पैसाले पुरै चिनियर ट्राभल गर्ने हामी मुस्ताङ जाने आइडिया पाएँ मैले ला आफै भन्दै जहाँ बस्नु त्यो पछाडिको केटालाई ल्याङ्गान एउटालाई बाँकी छ छुन जुना छ त यार यिनीहरूको त ए 100 रुपियाँ देन 100 रुपियाँ ओइ केटा हो दियो त 100 रुपियाँ दिदी धेरै नसुन्नु न पैसा दिएन त दिदी दाइ यसलाई किस गर्नु म फेरि 100 रुपियाँ दिन्छु ल उन्न उन्न ओए यस्तो अब त यो त अब त बेकार भन् यार। केटाले किस गरे कि केटीले किस गरे त भने तिमी आधा केटा आधा केटीले किन भन्नु न नभन् भगवान आपका भला करे ला केटीले बाहेक अरू सबैले किस गर्ने भयो यसलाई झर्नी चाहिँ कहाँ हो तिमीहरू ब्याङ्कक ए त्यहाँसम्मको त अझै 100 लाग्छ नि ओए, अब त छैन यार मसँग त पैसै मसँग नि यार अब भाडा चाहिँ कसरी तिर्ने हो हामीले जहाँ बस्नु फेरि मागेर आइज अबे दिदी दिदी लाउनु लाउनु हाम्रो नसुन्नु जानु तपाईँ लाउनु पैसा कसरी बाँच्यो यार तिमीहरू 3 जनाको चाहिँ भाडा निकाल त ल अब ला ओए किडिया ओए कस्तो दामी केटी यार मेरै छेउमा बस्दै नि हुन्थ्यो नि मेरै छेउमा बस्दै नि हुन्थ्यो नि यही फिल आउँथ्यो नि। मजाले हो कि होइन 100%। अनि के अरे लङ बसमा नाइट बसमा पनि एउटा केटी पढ्दै नि हुन्थ्यो लास्टमा चाहिँ त्यो बुढो त यस्तो बस्छ हुने रहेछ दाइ लङ डिस्टेन्समा के हुने रहेछ कि कोही पनि केटीले चाहिँ होइन केटीको सिट भनेर काट्दो रहेछ कि अस्ति एउटाले टेक्निक लगाएको थियो फेरि कन्डक्टरले त्यसलाई सिधा पछाडि पठाइदियो अभियसली त चेन्ज म त त्यो दिन पो थाहा पाएको थिएँ कि म त छुट्टै केटीको सिट हुन्छ कि म अहिलेसम्म जिन्दगीमा त्यो केटीसँग परेकै छैन होला लोकल बस बाइकै फेरि म पनि परेको छु। ओइ यतिको आज त यहीँ बस्छु कि क्या हो जोला उठेछ ओ यार यहीँ आउँछ जस्तो छ तर केटी कहिल्यै बस्दैन एक्सक्युज मी यस आइ एम एक्सक्युजिङ यो सिट खाली हो र हो आउनु न बस्नु यस अब मेरो फ्यान्टासी पुराउने भयो ला हजुरबुवा आउनु सिट खाली रहेछ यहाँ हजुरबा प्याम्पर्स लाउनु भएन आज तपाईँले लागु हो नि नातिनी अनि गो किन चुइरहेछ त बिहानदेखि हगेको हगै छु अनि म पछाडिको सिट रहेछ उल्टी त हुँदैन नि है हजुरबा तपाईँलाई अझ माथिबाट पनि हग्छ यो बुढोले हुँदैन नातिनी खाएको जति सबै तलबाट आइसक्यो तपाईँलाई केही प्रब्लम त हुँदैन नि है ए हुँदैन हुँदैन केही पनि हुँदैन झ्यालमा बस्नु न त हजुरबा भमिट भइहाल्यो भने नि ठिकै हुन्छ हुँदैन हुँदैन नातिनी जाऊ तिमी जाऊ बुढो मान्छे हो माइन्ड नगर्नु ल ए हुन्छ हुन्छ म बुझ्छु हुन्छ हुन्छ बुढो नि अति बुढो रहेछ ला यो बाबु बमिट आउन लाग्यो मलाई दाइ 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 प्लास्टिक छिटो दाइ ल ल भाइ आइसक्यो एकछिन बाजे निल्दिनु बाजे निल्दिनु ए दाइ छिटो कि छिटो आइसक्यो बे छिटो कति गराउँदो रहेछ मुर्दार बाजे आउनु बरु तपाईँ झ्यालमा बस्नु म त्यहाँ बस्छु तपाईँलाई भमिट गर्न सजिलो हुन्छ ल ल बाबु होइन बाजे त्यहीँ बस्नु तपाईँ भयो ल ल नाति बाजे आउनु तपाईँ झर्ने ठाउँ आयो अहिले बास साह्रै गाह्रो हुँदो रहेछ पछाडि बसेर जान त परिरहेको
यस्तो कसैले भएको जोक छैन हो माई गड यो लेभलको त नहोला के यो होला लेभलको हुँदैन यार गाइस यार मैले चाहिँ गरेको छु एकचोटि मैले त कहिले गर्दैन गाइस पहिला मलाई लास्टै भोमिट हुन्थ्यो मलाई त जिन्दगीमा कहिले भएन। तर अहिले चाहिँ हुँदैन फेरि चाहे मलाई अमेरिकै गाडीसम्म किन नलगुन् हुँदैन क्या मलाई चाहिँ अमेरिका गाडीमा जान्छस् नै मतलब भन्न खोजेको त्यही हो भन्न खोजेको त्यही हो। जाम जाम नातिनी खोइ त नातिनी खै हो हरायो भाइ सिट खाली छ र छ भर्खरै खाली भएको छ पछाडि आउनु आउनु वाउ कस्तो ह्यान्डसम केटा पो बसिरहेछ त्यहाँ त कोही केटीलाई यस्तो हुन्छ क्या हो अन्त केटो नै पेनिक भइसक्यो त यदि केटीहरू तिमीहरूले पनि त्यस्तै सोध्छौ भने प्लिज आइहाल आइहाल्छ अब यहाँ हएको चाहिँ उल्टी गरेर कसरी बस्छ ओइ जेम्सै विमल यार यो म्यान बुब्सको के गर्ने के दबाउने दुम्बा कसरी घटाउने भनेको Let's go. कहाँ हो जाने जेम्स गाइस जेम्सी भनेको लायो है लायो रौसीले लायो ए कन्डक्टर ए हामी रामचोक जाने हो हामी जाने ठाउँ अर्कै हो कि ब्रो के गर्ने त गयो अब त्यहाँ झरेर हिँड्दै जाम्ला अब छोड्दै ला जेम्सीजीको त ल्याम्सी बनाइदिइहाले Sayo मलाई पैसा. ए रोक है यसैको हो चोरेको म त ओइ के भयो पर्स नै भेटिने यार मैले चोर रहेछ जेम्सी त यार। तँलाई राख्न दिएँ कि मैले हेर्दै एकचोटि खै त दुम्बा पर्स भेटिस् कि नै गोजीमा त केडा मात्रै भेटेँ यार मैले मैले यही भन्न आँटेको थिएँ ब्रो यही भन्न आँटेको थिएँ अब के गर्ने त ए रोक है ब्रो एकछिन कसैले रोकेर रोकिन्न. एकछिन रोक है खोज्दैछु पैसा घन्टा रोकिस. निकाल्दैछु त कस्तो थर्काको साकार मेरो फेभरेट हो सार पनि रहेछ त गाडीमा मेरो गाडीमै सुत्छु म Oy, तर्कोला फर्का. आफै जबरजस्ती चढाउने अनि पैसा माग्ने तिमी हो त नि कस्तो मान्छे रहेछ म त परे चाउरे. चाउरे खाते भाइ मेरो फर्का हो. घटीगुलो हो आम फ्रम घटीगुलो अनि पनि हार जान्छस् फर्केर. घरजामा यार हाम्रो पैसा तिर्दैन यार पैसा तिर भाइ पैसा तिर भाइ ओ भाइ Love you, साकार मलाई भाइ पैसा. पैसा उठाएको छैन र मथेमा सुका. तिमीले त हुने जबरजस्ती चढाएको हामीलाई जान्न यसमा त टुट पनि रहन्छ क्या अब भिडियो एडिट गर्दा टुट हाल्ने हो कि नहाल्ने हो खै म त कन्फ्युज छु भन्नाले बच्चा जस्तो बेउरा चिकिट. पैसा बाहेक अरू जे मागे पनि दिन्छौँ हामी है हो जे नि दिन्छौँ पैसा बिना केही पनि हुँदैन यो संसारमा के गर्न पर्यो ब्रो भन त ल मलाई देखाउ तिम्रो एस अनि बुबी. What? कहाँ ब्रो यार आइम मेल हो नडराउ. अनि ब्रो किन डराएको? सबजना डोरामा देखाइदिए त्यो त केही नि खतरा हुँदैन। हो तँ देखा न ल देखा त ल नडराउ. खै के छ देखाउ. देखाइदिए के भाडा तिर्नु पारस पर्दैन दाइ बचाउन आउनु। ओइ देखिसमा वाला नारी. पागल निगेटिभ हो त्यो अब त भयो नि। दारीवाला नारी पागल नि केटी रे हुन्न अब झार्देऊ यति छिटो I'm sorry. दुम्बा गाडीबाट झर्ने भनेको त्यो पागल हो। छारी. दाइ लाउनु पैसा आफूसँग राख्नुहोस्. केटीसँग चाहिँ पैसा नलिने हुँदो रहेछ त महल कारुण्डो. यही हो हामी झर्ने रोक्दै ब्रो कसैले रोक. मैले लिटरली फेरि यस्तो रोन्डो सोन्डो गीतहरू सुनेको छैन यसको यार यसले गीत गाएको छ र त्यस्तो यार। यसको ऱ्यापहरू हो क्या त्यो सबै ए रोकिन्न. रोक्देऊ त ब्रो छिटो I'm just waiting for the right time to drop, yeah? हामी न्युट्रलमा छु. साकार कहाँ हो? साकार त्यही छ देखिस् फाइदा पनि हुन्छ कि म्यान बुब्सको Zola is my guy, you know? ए झोला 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 यसको चाहिँ फेरि घाँटीमै TUSS डोन्ट देखिसमा यो पैसा कमाउने ल काठमाडौँ
अन्धो अन्धो मुडा पनि छ यार कहाँ हो भाइ जाने तिमी काठमाडौँ दाइ ल आउनु त आउनु चल आऊ बसमा सिट त छ नि है दाइ 14वटा सिट छ कि तिमी आउनु पहिला सिट खाली छ कि छैन त्यो सोधेको छ 14वटा सिट खाली छ भनेको कि तिमी आउनु पहिला जस मुडामा बसेर पनि आइयो है पहिला पहिला काठमाडौँ उतरी पनि गइयो है पहिला त एकदम टप थियो ए भाइ कहाँ जानु लाग्यो बस लेफ्टतिर छ कि तिम्रो अनि चढाइदिनु न त भैया मान्छे बसिरहेको छ यहाँ आँखा देख्दैनस् कालो चस्मा लगाएर हिँडेपछि कसरी देख्छस् त देख्दिन मैले अन्धो होस् र नदेख्नलाई अन्धो नै हो के म खाते सरी है भाइ आँखामा कालो चस्मा लगाएको देखेर पनि नचिन्नी कालो चस्मा त पछाडिको हजुर बुबाले नि लाउनु पर्छ नि बाबु खै कहाँ लगाएको छ हावा कुरा गर्ने तपाईँ म पनि अन्धो त हो नि बाबु लौ र कालो चस्मा लगाउने सबै अन्धो हुँदो रहेछ कि क्या हो कुनै कुनै लाटो पनि हुन्छ। बालेन पनि फेरि यो छ लट्ठी देखेपछि चिन्न पर्ने होइन र तपाईँले लट्ठी त यो भाइसँग पनि छ नि यो बैशाखी हो बाबु क्यालेन्डर हेर्दैनौ तिमीले वैशाख त गइसक्यो अस्ति नै सिट खाली छ भनेको होइन खै त सिट खाली 2 स्टेप ब्याक आउ त ल अब बस ला मुडामा बस्छ न है एकैछिनमा खाली भइहाल्छ कि सिट यु पिस अफ सिट हुनुहुन्न म झन् सबभन्दा स्क्याम यही हो यही हो एकैछिन त हो नि मुडामा बस्नु नि त है पल्लो चोक आउँदासम्म सिट खाली भइहाल्छ मान्छे छ झर्ने दाजुहरू झमझम कुर्सी ब्रो उठ त म बस्छु यहाँ तिम्रो बाबाको उमेरको हो म कस्तो बोरो हो र मलाई के थाहा त अनि उठ्नु म बस्छु त्यहाँ किन हुन्न हुन्न देख्नु भएन डिसेबल छु म यी नेपाल कसरी गरिदिउँ त म बढी बोल्छस् अगाडिको सिट जहिले डिसेबल मान्छेको लागि हो भन्ने थाहा छैन तँलाई यहाँ त अपाङ्गको साइन छ त फेरि उता जा तपाईँ अझै उठ्नु भएको छैन उठे त नि बस अब ल यो बुढो दुईचोटि किन उठ्यो आया, साला अन्धो ओए एउटा डिस्ट्रिबिन मान्छेलाई सिधै अन्धो भनेर उच्चारण गर्छस् म नै डिसेबल त हो नि मैले त भन्न पाइहाल्छु नि एउटा खुट्टा छैन मेरो ए हो र छ त फेरि खुट्टा त अर्को छैन के बिचको छ त छ त अर्को खुट्टा पनि त्यो मेरो खुट्टा होइन अनि कत्रो ठुलो ए डिसेबल भाइ ठिक छ नि हैन अब त सिट पाइहाल्यौ यो सिट हुन्न मलाई किन झ्यालको सिट चाहियो मलाई म भ्यू हेर्छु गीत लाउने भन्नु म गीत सुन्छु ए गुरुजी गीत बजाउनु त ल बालेन पनि छ ओ ड्राइभर दाइ बालेन। यो गीत चेन्ज गर्नु त नदेखे भए हुन्थ्यो होला यो नि चेन्ज गर्नु त छिटो सागारको गीतलाई आयो बरु गीत नै बन्द हाल्नु तपाईँ राम्रै छ त गीत हेर्न नसके पनि सुन्न त सुन त चुप्लाक तर भाइ यो माइक्रो चाहिँ सफा लाग्यो है मलाई बस भन्दा त के रे यो बस पनि होइन अझ तिमीलाई बस लेफ्टतिर छ भनेर भनेको होइन मैले धोकेबाज पैसा कमाउनुको लागि मलाई आफ्नै गाडीमा चढाइ छैन मेरो गाडी त होइन यो साउको हो भाइ तिमी त होसियार हुनुपर्छ कि बाले अन्य मान्छेलाई त नचिया धेरैले ठग्न खोज्छ झन् यस्तो खलासीहरूबाट त तिमी झन् होसियार हुनुपर्छ कि हो है अङ्कल हाम्रो डिसेबिलिटीको फाइदा उठाउँछन् कि सबैले डिसेबिलिटीकै फाइदा उठाएर त सिट पाइस् नि तैँले नि त चुप्लाक म पनि स्याङ्जा जाने मान्छे हो जबरजस्ती हिँड्नु कि हिँड्नु भनेर चितवन जाने गाडीमा चढायो जाँठोले मलाई वाह! अझ काठमाडौँ जाने गाडी पनि हिँड्यो ला देख्यौ यिनीहरूको उद्देश्य भनेको यात्रीलाई ठगेर जसरी नि पैसा उठाउनु कोही यस्तो छ र यो पहिला पहिला हुन्थ्यो होला है काठमाडौँ जाँदाखेरि एकैचोटि कहाँ पुगेर त्यसो थाहा हुने के आजकल हुन्थ्यो होला हुँदैन पहिला पहिला चाहिँ अहिले त मान्छेहरूले सोध्न थाल्छ पहिला त मान्छेले सोद्धा पनि सोध्दैन थियो आजकल थाहा पाइछ नि धेरै भइसक्यो अनि फेरि यो हुन्छ नि कन्डक्टरहरू अनि जान्छ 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 भनेर हालिदिइहाल्छ हालिदिइहाल्छ नि मात्रै हो हो है अङ्कल तपाईँले मेरो आँखा खोलिदिनु भयो हो र देख्यौ त म कस्तो छु भन त ल यस्तो देखि ल भाडा दिनु त ल भाइ साला ठक्क खुट्छस् 100 रुपियाँ मात्र दिन्छस् फिर्ता 500 रुपियाँले थाहा पाउँदो रहेछौ त छामेर थाहा पाउँछु मैले जे कुरा पनि हो ओए। त्यही भएर अघि मेरो खुट्टा छामेर थाहा पाइस् त चुप्लाक ल यो कुन औला हो भन त बाबु छामेर ए छि अङ्कल आउँला भनेर के छाम्न लाउनु भयो मलाई हँसाइस जाँट हो लाउ भाइ 500 फिर्ता कहाँको बजाउँछ त्यो हो ल यो ठिक छ ल छामेर थाहा पाउँछु कि मैले हो रहेछ बाबु तिमी चितवन जाने त अब काठमाडौँ जाने मान्छे अङ्कल जहाँ गए पनि एउटै त हो मेरो लागि त किन नि त्यस्तो जसै भिख त माग्ने हो अङ्कल यो गीत छ यो सके यार ल साथीहरू रमाइलो भयो भिडियो चाहिँ होइन मजा आयो तर यसमा डबल मिनिङ अलिक धेरै नै थियो होइन सर धेरै नै थियो अलि चाहिँ साकारको चाहिँ अलि डमाइन्ड रमाइलो भइरहेछ सिन बढी हुनुपर्ने थियो होइन अलिकति सब्सक्राइबर चाहिँ बढाइदिनु पऱ्यो है साथीहरूले
दाइको च्यानलमा चाहिँ फर्स्ट ठिक टाइम छ अहिले 10 छ होइन यसलाई चाहिँ यसलाई चाहिँ 1500 बनाउनु पर्यो 10,000 देखि लिएर लगभग अहिले चाहिँ 100 सम्म बनाउनु पर्यो बिस्तारै त्यसपछि चाहिँ डेभलप हुन्छ So guys, thank you for watching. So see you in the next video. So till then, stay safe. रमाइलो गरौँ, हाँस्दै गरौँ है त ल, बाई बाई.